जजलप्पा तपाईँहरू पनि सन्चै हुन्छ होला अनि म पनि सन्चै छु। आज मैले फेरि मेरो भ्लग लिएर आइसकेको छु अनि आज चाहिँ मेरो अफ डे वेडनेसडे होइन अनि त्यही आज चाहिँ म कहीँ पनि जाने प्लान छैन अहिलेसम्म केही गर्ने भनेर सोचेको पनि छुइनँ अनि त्यही भएर जे जस्तो आए पनि म के गर्छु कसो गर्छु घरकै काम भए पनि देखाउँछु त्यही भएर घरकै काम भन्दा मेरो मम्मी हातले हुनुहुन्छ तपाईँ मेरो भ्लगमा त अलिकति तारिफ गरे जस्तो गर्नु गाइस यस्तै हो मेरो भ्लग तपाईँहरू फुल भिडियो हेरिदिनु होला तपाईँहरूकोमा धेरै धेरै माया चाहिरहेको छ अनि कस्तो गाइस होइन यति मिहिनेत गर्नुपर्छ भिडियो बनाउनुको लागि भ्लग गर्नुको लागि त्यो भ्लग गर्दा त भइहाल्यो होइन एडिट गर्न यस्तो झ्याउ हुन्छ यत्रो टाइम लगाएर गर्नुपर्छ लाइक त भ्युज पनि जाँदैन लाइक पनि 3-4 आइरहेको हुन्छ कस्तो अति बिल्ला होइन त मलाई अनि कस्तो रिस उठ्छ अनि भ्लग पनि गर्न मन लागेर एकैचोटि राम्रो हुन्छ त होइन तर पनि यत्रो भ्लगहरू हालिसकेको छु बरु तिनीहरूमा 50 धेरैमा धेरै 50-60 आउँछ लाइक होइन अनि अस्ति हालेको भिडियोमा त 3-4 लाइक आइदिरहेको भ्युज पनि हुन्न अनि भ्लग पनि गर्नु मन लाग्दैन अनि अब त्यस्तो म कामले गरेँ फ्री पनि हुन्न नि त मसँग भ्लग गर्ने टाइम पनि हुँदैन त्यस्तो अनि अब 1 बजीसम्म त घरमा हुन्छु अनि उठाइ नै 11-11:30 बजे हुन्छु अनि कामबाट पनि 10 बजे आउँछु अनि के हुन्छ केही कन्टेन्ट पनि हुँदैन मसँग होइन अनि के हाल्नुहुन्छ यत्तिकै भ्लग गरौँ भन्दा पनि बनाउनु मात्रै पर्छ लाइक भ्युज केही पनि आउँदैन अनि त्यही भएर हप्तामा एकचोटि चाहिँ म जसै भए पनि हाल्छु भनेर केही न केही हालिरहेको हुन्छु युट्युबमा मैले होइन खै तपाईँहरू माया गर्नुहुन्छ माया देखाउनु न हौ अलिकति माया देखाउनु गाह्रो छ हौ मलाई पनि गाह्रो छ अनि अब चाहिँ होइन म चिया खानु लागेको छु चिया बिस्कुट मलाई फोन पनि पक्रेन हुन्न भ्लगमा चिया बिस्कुट बनाएर अनि अब के गर्छु कसो गर्छु म तपाईँलाई देखाउँदै गर्छु अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ बिर्सिनु हुँदैन है माया चाहिँ अलिक बढी देखाइदिनु होला अझै भ्लग बनाऊँवाला होस् न होइन अलिअलि त हुन्छ भनेर त्यो पनि हुँदैन बिना अहिले मेरो भाइले बिस्कुट खाएछ मेरो भाइ र मैले बिस्कुट खाँदैछौँ सानो हेलो भन न हेलो के छ गाइज भन न ए खाइसकेर हौ के छ खाए गाइड के छ खाए हुन्छ के छ गाइज खबर भन् न के छ गाइड खबर सन्चै हुन्छ भन् न सन्चै हुन्छ गाइज होइन आज अब दिनभरि केही काम पनि छैन अनि त्यही भएर अब दुर्गा पूजा आउँदैछ नि त अनि अब डान्स सिक्ने टाइम पनि हुँदैन त्यही भएर म पनि डान्स सिक्दैछु स्पिकर यहीँनिर छ अनि बहिनी पनि डान्स गर्छ अरे बहिनीलाई पनि अलिअलि आगो सिकाइदिन्छु होइन अनि अब आजै हो छुट्टी अब आज चाहिँ छ टाइम न त अब वेडनेसडे मात्रै हो त्यही भएर अब हामी एकछिन डान्सहरू गर्छौँ अहिले पनि डान्स गरेर एकछिन बसेँ अब डान्स गरेपछि देखाउनु पाउँदिनँ किनभने मेरो फोनबाटै गीत बजाउँछु नि त म अनि गाइज भ्लगर भएपछि म यतिको बोल्दैछु यहाँ लजाएर केही छैन मान्छे म भ्लगमा आउँछु ऊ लजाउँदैछ अब मेरोबाट डान्स गरेको भिडियो गरौँ भन्दाखेरि होइन अनि मेरैबाट गीत गाउँदैछु नि त अनि त्यही भएर अनि अलिकति प्र्याक्टिस गर्दैछु म अनि के गर्छु कसो गर्छु यतै गर्नु मैले अब दुर्गा पूजाको लागि होइन अलिअलि डान्स सिकाउँछु अनि त्यो मम्मीकोबाट बजाएर मेरोबाट भ्लग गर्न लागेको छु मेरो मम्मीले गीत बजेपछि यस्तै हो है यहाँनिर सुरु भइहाल्छ अलिअलि चटकहरू म जस्तै भनेर भन्दिनँ म त सोझो हो गाइज होइन डान्स चाहिँ सिकिसक्यौँ हामीले मतलब धेरै होइन अलिअलि सिक्यौँ अनि सिक्दा 2 बजिसकेछ आज मैले 1 बजेको दबाई पनि खानु बिर्सेर 2 बजिसकेछ मैले ढिलो गर्नुहुन्न थियो बिर्सेर फेरि डेली 1 बजे खानु सक्यो मैले खानु दबाई चाहिँ अनि अहिले चाहिँ म खाना खाएको छु अब खाना खाइसकेर छिटो दबाई खानुपर्ने हुन्छ मेरो दबाई मिस्टेक भयो कि
यस्तै हुन्छ कि भएको भएको यतिको माया गर्ने मम्मी चाहिँ हुनु पऱ्यो है सबैको घरमा गाई चाहिँ होइन रोगी मान्छे भएपछि एकैचोटि एक दबाई खानुपर्ने हुन्छ मेरो जहिले डेली बिहान मान्छे होइन म नि दबाई खानु भनेपछि कस्तो मरे जस्तो लाग्थ्यो उलुक उलुक निस्किन्थ्यो कि योभन्दा अगाडिको दबाई चाहिँ मेरो फेरि त्यो घाँटीमा हाल्दाखेरि पनि हुन्छ नि पुरै निस्किन खोज्ने खालको त यत्रो दबाई थियो क्या यो अम्लीको त यत्रो हुन्छ क्या एउटै अनि अहिले सानोबाट आएको चाहिँ दबाई फेरिएको छ नि त त्यही भएर बानी भएको छ तर म दबाई निम्स पनि खान सक्दिनँ क्या टाउको दुखेको दबाई पनि खान नसक्ने गाइस होइन फेरि टाँसिन आइहाल्यो यहाँनिर दिदी भएको ठाउँमा गाइस मलाई चाहिँ अहिले पुरा घर बसेर यत्तिकै अल्छी लाग्यो अनि त्यसपछि म के गर्नु लाग्दैछु भने होइन मेकअप डेली नै गर्नुपर्छ त्यो त मैले डेली गरेर आउँछु तर पनि आज चाहिँ एक्स्ट्रावाला भिडियो बनाउनु मन लाग्यो क्या मेकअप गरेर सिन्दुर पोते लगाएर एउटा टिकटक बनाउनु मन लाग्यो भाइ सिन्दुर लगाएर भिडियो बनाउँदिनँ भन्न नआउनु अनि मैले त लाउनुहुन्छ त मेरो बिहे भइसकेको होइन पहिले नै ला तँ आइनस् मेरो बिहेमा मेरो अस्ति नै भएको होइन मतलब त्यस्तो नराम्रो नसोच्नु होला होइन मेरो त पहिल्यै बेल बिहा भइसकेको हो नि त अनि त्यही भएर बेल बिहा भइसकेको मान्छेले सिन्दुर पोते लगाउँदाखेरि केही पनि हुँदैन लगाउँदा पनि लगाएर हिँड्दा पनि केही हुँदैन तर मलाई आज चाहिँ सिन्दुर पोते लगाएर एउटा गीत छ नि त्यो गीत त्योवाला गीत अनि मेरो सौभाग्य यो सिन्दुर पोते खै जेसुकै होस् होइन त्यसमा टिकटक गर्नु मन लाग्यो म टिकटक साइडमा हालिदिन्छु पनि त सायद कपिराइट क्लाइम लाग्छ होला लाग्यो भने म म्युट गरिदिन्छु अनि साइडमा हालिदिन्छु भिडियो होइन बनाएको अनि अलिअलि मेकअप गरेको देखाउँछु सिन्दुर लगाएर भिडियो गर्नु मन लाग्यो मलाई आज पुरा अनि घरमा यत्तिकै बस्नुभन्दा अलिअलि भिडियो बनाएर हाल्दा के हुन्छ त होइन त्यही भएर गाइज होइन अनि अब अहिले चाहिँ म मेकअप गर्नुभन्दा अगाडि चाहिँ कपाल बाँध्नु पऱ्यो होइन कपाल चपक्क हुन्छ फेरि अगाडि आउँछ नि त यो तपाईँहरूले पनि युज गर्नुभएको भएन यो मा चाहिँ यो लगाएर कपाल सपक्क पार्छु कसो यो गीत आउँदाखेरि यो गजरा पनि लाउँछु मेकअप गर्दा पनि सजिलो हुन्छ क्या अब हेर्नु यस्तो राम्रो छ अब म नआउने हो त्यही भएर मैले वेबसाइटको यसले कपालमा साइड इफेक्टहरू केही पर्दैन केही ढुक्क भएर लाउनु तपाईँहरू पनि लाउने भयो केही साइड इफेक्टहरू पर्दैन म मेकअप गरेर चाहिँ केही लाउँदैन थाहा होला सनस्क्रिनै लाउँछु सिधै
यति गरेपछि ल्यासेस पनि लगाएर त हुन्थ्यो तर मलाई लगाउनु मन लागेन अहिले कपाल बिग्रिसक्यो फेरि कालो के गरेपछि सल पनि क्यामेरामा लगाइदिइहालौँ न म यो एयरिङ्स लगाउँछु कहीँ आउँदैन अस्ति बाङ्गो सिधो फुटाएछु नि त यो मेकअप पनि यति नै हो यो सिन्दुर अलिअलि मिलाउँछु अनि यो इयरिङ्स लाउँछु अरू केही पनि लाउँदिनँ त्यही सिम्पल टिकटक बनाउनु मन लागेर मात्रै मैले यत्रो धेरै नक्कल पारिरहेको छु अनि यो चाहिँ मेरो नयाँ इयरिङ्स हो गिफ्ट हो गिफ्ट कत्रो कत्रो देखेँ नि त तर नि धेरै नक्कलै देखिएछ गाइज ल मैले एकछिनमा आउँछु ब्लगमा होइन धेरै नै भयो जस्तो छ आज भिडियो लामो नलामो अनि अब पोते चाहिँ म यति राख्छु क्यामेराको अगाडि लाउँदैन त्यही भएर अहिले म भिडियो मात्रै थोरै साइडमा राखिदिन्छु त्यही हो गाइज कसरी देखियो बे गरेको मान्छे जस्तो देखिरहन्छ र यतिको चाहिँ हुनु पर्यो है अगाडि यतिको भएर हाफपेन्ट लगाइरहेको छु यही हो गाइस मेरो फोटो भिडियोहरू सबै सकियो होइन अब चाहिँ मलाई यो सबै भारी भयो जस्तो भइरहेछ अनुहार अनि त्यही भएर अब म नुहाउँछु फ्रेस हुन्छु सबै खोल्छु अनि म ब्लग पनि एन्ड गर्छु अनि आएर यही हो आज मेरो ब्लग यस्तै भयो दिन पनि गइसक्यो 4 बजिसक्यो आजको छुट्टी यति भयो तर वेदर चाहिँ कस्तो राम्रो छ क्या आज पानी चाहिँ परेको छैन पानी पर्छ होला भनेर कहीँ पनि निस्किन तर वेदर चाहिँ आज कस्तो मजाको छ हेर्न शीतल टाइपको छ कस्तो मजाको छ यही हो अब अहिले आउँछु अनि ब्लग एन्ड गरेर गाइज होइन म चाहिँ अब नुहाएर फ्रेसहरू भइसकेँ अनि अब आजको दिन पनि यत्तिकै गइसक्यो अनि मैले अब अघि नै त भन्दै थिएँ पानीपुरी च्यालेन्ज गर्ने भनेर आज सोचिरहेको थिएँ क्या भिडियोको लागि बनाउनुको लागि अनि त्यही भएर अब आज यस्तै भ्लग भयो अहिले पानीपुरी च्यालेन्ज पनि यही भ्लगमा हाल्यो भने धेरै लामो हुन्छ होइन त्यही भएर म यो भ्लग हाल्छु अनि त्यसपछि सेकेन्डको भ्लगमा भिडियोमा चाहिँ म पानीपुरी च्यालेन्ज गर्छु त्यही भएर अनि अहिले चाहिँ मम्मीले यहाँ पानीपुरी बनाउँदै हुनुहुन्छ यहाँनिर अनि भाइ पनि यहीँनिर छ गाइस सबैजनाले फुल भिडियो हेरिदिनु भयो होला सबैजनाले धेरै धेरै माया गर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइस बाई बाई थ्याङ्क यू फर वाचिङ